नेपाल जागृति मण्डलीको 15 वार्षिकी उत्सव भइरहेको छ अनि यही समयमा पास्टरहरू नियुक्त हुनुभएको छ, डिकनहरू नियुक्त हुनुभएको छ, राष्ट्र सेवकहरू नियुक्त हुनुभएको छ। बडो खुसीको कुरो छ। एउटा कुरो म अलिकति जोड दिएर के भन्न चाहन्छु भने हामी यो देश नेपालमा छौँ अनि नेपाल परमेश्वरले हामीलाई दिनुभएको देश हो अनि यो देशमा हामी एउटा सुन्दर गवाही बनेर जिउन सक्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा छ। तर त्यति मात्रै छैन, नेपालमा 3 करोड नेपालीहरू छन् भनिन्छ, निश्चय नै बढी पनि हुन सक्छन्। नेपाल बाहिर धेरै नेपालीहरू छन्, लाखौँ नेपालीहरू नेपाल बाहिर छन्। हामीहरूको लागि चुनौती के छ भनेदेखि कसरी यी मानिसहरू जसले प्रभुलाई चिनेका छैनन् 15 वर्षको अवधिमा पास्टर भरत गिरीको नेतृत्वमा जुन काम भएको छ त्यसको लागि प्रभुलाई धन्यवाद दिँदै आज हाम्रो लागि चुनौती चाहिँ के हो भनेदेखि यी 3 करोड नेपालीहरूलाई प्रभुमा कसरी ल्याउने भन्ने एउटा ठुलो चुनौती छ र त्यसको लागि हामीले सुसमाचार प्रचारको काम गर्नुपर्छ। प्रकाशको पुस्तकमा लेखिएको छ, तिमीहरूको अगाडि मैले ढोका खुला राखिदिएको छु, जुन कसैले बन्द गर्न सक्दैन, जुन ढोका खोलिएको छ अनि यदि कसैले यदि प्रभुले बन्द गर्नुभयो भने त्यो ढोका कसैले खोल्न पनि सक्दैन भनेको छ। अहिलेको समय भनेको सुसमाचारको लागि ढोका खोलिएको समय छ। कोही बेला अलिक गाह्रो लाग्छ हामीलाई, तर सुसमाचार प्रचार गर्न हामी पछि नहटौँ, आत्मा बचाउन हामी पछि नहटौँ अनि यो नेपाल जागृति मण्डलीलाई पनि म उत्साहित गर्न चाहन्छु र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँ उत्तरोत्तर वृद्धि गर्दै जानुहोस्, लाखौँ आत्माहरूलाई प्रभुमा ल्याउनुहोस्, प्रभुले हामी सबैलाई सहायता गर्नुहोस्।